यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 81 साँझपख आयो निकै दुखद खबर, 29 जनाको मृत्यु, 13 जना घाइते। हेर्नुहोस्, नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन प्रज्ञा भवनमा हुने, पार्टी सदस्य 8 लाख पुग्ने अनुमान। माओवादीको प्रदेश सम्मेलन देशभर एकै दिन उद्घाटन हुँदै, नेकपा माओवादी केन्द्र बलियो भए मात्र देशमा भएका परिवर्तनको रक्षा हुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यस्ता पनि कम्युनिस्ट छन्, नाम कम्युनिस्ट काम सामन्तीको जस्तो गर्छन्। राष्ट्रपति भण्डारीद्वारा मङ्सिर 28 गतेका लागि संसद बैठक आह्वान। राष्ट्रपतिले मङ्सिर 28 आह्वान गरिन् संसद अधिवेशन, देउबाको होसुड्यो। एकाएक भीम रावले गरे यति ठुलो घोषणा, केपी शर्मा ओलीले धाँधली गरेक र जितेको भन्दै लगाए यति ठुलो गम्भीर आरोप। प्रधान न्यायाधीश चोलेन शमशेर जबराले भने, भोलि घर फर्किन्छु, विदामा बस्दिन। प्रधान न्यायाधीश राणा शुक्रबार डिस्चार्ज हुँदै घरबाटै कामकाज गर्ने घोषणा। प्रधान न्यायाधीश अस्पतालबाट निकास फर्केपछि मात्र सर्वोच्चका न्यायाधीश इजलास फर्किने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा छ निकै महत्त्वपूर्ण खबरहरूको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि छाड्न नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूलाई म एउटा कुरा सुन्न चाहेँ, तपाईँ के हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने म नियमित लेख्नुहोला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला, म नयाँ हो लेख्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। प्रधान न्यायाधीश चोलेन शमशेर जबराले विदामा नबस्ने जानकारी गराएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूको भेलामा एक न्यायाधीशसँग टेलिफोनमा कुरा गर्दै, आज बिहिबार जबराले आफ्नो स्वास्थ्य अवस्था सुधार आएकाले आफू शुक्रबार अस्पतालबाट निवास फर्कने भन्दै विदामा नबस्ने जानकारी गराएका हुन्। सत्तारूढ 5 दलका शीर्ष नेताहरूको आज बालुवाटारमा बसेको बैठकले लामो समयदेखि अदालतमा अवरोध भएको र प्रधान न्यायाधीश बिरामी परेकाले तत्काल कार्यवाहक न्यायाधीश तोकेर अदालतको काम कारवाही अगाडि बढाउन सुझाव दिएको थियो। कोरोना देखिएपछि सोमबार साँझ प्रधान न्यायाधीश जबरा बलम्बु स्थित सशस्त्र प्रहरी बल अस्पतालमा भर्ना भएका थिए। बिहिबार न्यायाधीशहरूको छलफलका क्रममा आफूले प्रधान न्यायाधीश जबरालाई फोन गरेको र त्यस क्रममा जबराले आफू संक्रमित भए पनि शुक्रबार निवासमा फर्किने भनी जवाब दिएको भन्दै न्यायाधीश हरिकृष्ण कार्कीले अन्य न्यायाधीशहरूलाई जानकारी गराएका थिए। प्रधान न्यायाधीश जबराले त्यस्तो जानकारी गराएपछि सर्वोच्च अदालत न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणका मुद्दा मात्रै सुनाई गर्ने भनेर छलफल टुङ्गाएको बताइएको छ। त्यसै गरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताएका छन्। आज बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा विभिन्न पार्टीमा रहेका कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताएका हुन्। उनले माओवादी कमजोर हुँदा संविधान च्यात्ने, गणतन्त्र नै उल्टाउने प्रयासमा लागिएको भन्दै माओवादी बलियो भए मात्र देशमा भएका परिवर्तन बस्ने दावी गरेका छन्। अध्यक्ष दाहालले बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन कार्यक्रममा नेकपा मालेका महासचिव सिपी मैनालीले राजा महेन्द्रको प्रशंसा गरेको प्रति लक्षित गर्दै नाम कम्युनिस्ट भए पनि काम सामन्तीको भएको आरोप लगाएका छन्। उनले नेपालमा परिवर्तनको रक्षाको लागि मात्रै नभई राष्ट्र, राष्ट्रिय एकता, उत्पीडित वर्ग र समुदायको हक अधिकारलाई पूर्णता दिनको लागि माओवादीलाई बलियो बनाउनुको विकल्प नरहेको दावी गरेका छन्। अध्यक्ष दाहालले भने, परिवर्तनको रक्षा गर्न र परिवर्तनलाई अझ पूर्णता दिनको लागि पनि जनताको हक अधिकारलाई एउटा पूर्णतामा पुर्याउने, समाजवादको यात्रा सुरु गर्नको निम्ति पनि माओवादी केन्द्र बलियो बनाउनुको विकल्प छैन। उनले भनेका छन्, मानिसहरूलाई कहिले काहीँ भरम पर्छ, अरूले पनि गर्छन् कि भनेको जस्तो। जो हिजो गणतन्त्र विरुद्ध लागे ती अहिले पनि गणतन्त्र विरुद्ध नै छन्। जो हिजो संहिताको विरुद्ध लागे त्यो अहिले पनि संहिताका विरुद्ध नै छन्। महिलालाई धेरै अधिकार दिनुहुन्न भन्नेहरू अहिले पनि त्यही नै आवाज उठाउँछन्।
दलितहरूलाई धेरै अधिकार दिनुहुन्न भन्नेहरू अहिले पनि त्यही छन्। यो सबै चीज माओवादी आन्दोलनकै परिणाम भएको हुनाले माओवादी बलियो हुँदा यी सबै परिवर्तन र उपलब्धिहरू बच्छन् पनि तिनको रक्षा पनि हुन्छ उनले ठोकुवा गर्दै भनेका छन्। माओवादी कमजोर भयो भने हामीले देख्यौँ नि कति छिटो अलिकति माओवादी विभाजन भएको देख्दा माओवादी संगठन भएकै भन्ने लागेपछि त संविधान नै मिच्ने च्यात्ने जहाँ समावेशी समानुपातिक छ त्यसलाई हटाउने गणतन्त्र नै उल्टाउन खोज्ने हिजो मात्रै एउटा राप्रपाको अधिवेशनमा एउटा आफूलाई पुरानो कम्युनिस्ट भन्ने मान्छे त पुरै राजाको प्रशंसा गरेर राप्रपा मात्रै देशभक्त भनेको जस्तो गरेका छन्। मैले उनलाई तिमी त राप्रपाको अध्यक्ष हुने तयारी गरेछौ भने यस्ता कम्युनिस्ट छन् कि जसले राजाले लिन चाहेका छन् प्रचण्डले भनेका छन्। दर्शकमित्र त्यसैगरी प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निकट भविष्यमा हुने तिनै तहको निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आज बिहिबार नेपाली काङ्ग्रेसको प्रथम प्रदेश अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले केही महिनाभित्रै स्थानीय तह र एक वर्षभित्र सङ्घ प्रदेशको निर्वाचन हुने भन्दै पार्टीको अधिवेशन लगतै चुनावतर्फ केन्द्रित हुन निर्देशन दिएका हुन्। उनले पार्टीको आन्तरिक चुनावमा हुने हार जित स्वाभाविक र लोकतान्त्रिक अभ्यास भएको भन्दै आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुन आग्रह गरेका छन्। उनले भने हामी केही महिनाभित्रै स्थानीय तहको निर्वाचन एक वर्षभित्र सङ्घ र प्रदेशको निर्वाचनमा जाँदैछौँ त्यसले पनि अधिवेशन लगतै हाम्रो ध्यान चुनावतर्फ केन्द्रित हुनुपर्दछ उनले भनेका छन्। आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु सभापति देउवाले कार्यकर्ताहरूले भनेका छन्। दर्शकमित्र त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्थाको विकल्प नभएको बताएको छ। राप्रपाको जारी एकता महाधिवेशनमा अध्यक्ष कमल थापाले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमा राजसंस्था पुनस्थापना नभएसम्म यथास्थितिमा राष्ट्रको हित नहुने स्पष्ट पारेका छन्। अध्यक्ष थापाले बैठकमा पेश गरेको प्रस्तावमा भनिएको छ नेपालको राजनीति अहिले दोसाधमा खडा भएको छ। परिवर्तनको नाममा अवलम्बन गरिएको धर्मनिरपेक्षता गणतन्त्र र संघीयतालाई निरन्तर दिएर देशलाई थप बर्बादीको दिशातर्फ धकेल्ने वा गत 15 वर्षको अनुभवबाट पाठ सिकेर संविधान संरचना र व्यवस्थामा सुधार गर्ने धर्मनिरपेक्षता गणतन्त्र र संहिताको वर्तमान स्वरूपलाई निरन्तरता दिँदा 12 हस्तक्षेप बढ्ने देश आन्तरिक द्वन्द्वमा फस्ने र अन्तत्वगत्वा राष्ट्र विखण्डनमा जान सक्ने समेत खतरा रहेको उनले बताएका छन्। वर्तमान व्यवस्था र संविधानको कार्यान्वयनमा समस्या र चुनौती देखिएको भए तापनि पुरानो अवस्थामा फर्कन सक्ने धरातली अवस्था पनि छैन। 2063 साल अघिको शासकीय स्वरूप र संरचनामा अब फर्कन सकिन्न त्यो सम्भव पनि छैन र उपयुक्त पनि होइन। प्रस्तावमा उल्लेख गरिएको छ अहिलेको अवस्थामा देशलाई बचाउन र बनाउन मध्यमार्गी अवधारणा र मार्गचित्र पहिलाउनु अनिवार्य रहेको थापाको भनाइ छ। परिवर्तनकारी विचार र शक्ति तथा परम्परागत विचार र शक्ति बीचको सिनर्जी नै देशमा दिगो शान्ति स्थायित्व र समृद्धको आधार भएको प्रस्तावमा उल्लेख गरिएको छ। सुरुदेखि नै धर्मनिरपेक्षता गणतन्त्र र संहिताको विचार र बाटो गलत भएको मान्यता राख्ने दल भएको नाताले पनि अहिले विकल्पको खोजी हुन लागेको अवसरमा राप्रपाले सर्वस्वका स्वीकार्य वैचारिक अवधारणा र शासन प्रणालीको प्रस्ताव नेपाली जनता समक्ष प्रस्तुत गर्न सक्नुपर्दछ प्रस्तावमा उल्लेख गरिएको छ। जिम्मेवारी बोध गर्दै राप्रपाले नेपाली संस्करणको मौलिक प्रजातन्त्र र राष्ट्र नायकको वैकल्पिक बाटो जनसमक्ष प्रस्तुत गरेको दावी गरेको छ। दर्शकबिन अब लागौँ दुःखद खबरतर्फ। उत्तर पश्चिमी नाइजेरियामा दर्जनौँ यात्रु प्राय बालबालिका बोकेको ओभरलोड गरिएको डुङ्गा दुर्घटनामा परेर कम्तीमा 29 जनाको मृत्यु भएको छ भने अन्य करिब 1 दर्जन हराइरहेको राष्ट्रिय उद्धारमा संलग्न राष्ट्रिय निकाय तथा सुरक्षाकर्मीले जानकारी दिएको छ। कानो राज्यमा मङ्गलबारको दुःखद घटना यस वर्ष नाइजेरियामा नदी परिवहन दुर्घटनाहरूको दुःखद सबैभन्दा पछिल्लो घटना हो। उक्त दुर्घटनामा परेको ढुङ्गामा अत्यधिक भार भएको र खराब मौसमका कारण नदीमा आएको बाढीका कारण ढुङ्गाले सन्तुलन गुमाएको हुन सक्ने अधिकारीहरूको प्रारम्भिक अध्ययनले देखाएको छ। हामीले अहिलेसम्म कुल 29 जना मृतक शरीर पानीबाट बाहिर निकालेका छौँ र अझै बाँकी 13 जनाको अवस्था पत्ता लगाउन लागि परेका छौँ। कानु राज्यका अग्निसेवाका प्रवक्ता सामिनु अब्दुल्लाहीले जानकारी दिएका छन्।
गत राति 20 जना र बुधबार बिहान 9 जनालाई मृत अवस्थामा नदीबाट निकालिएको थियो भने उक्त दुर्घटनामा परि घाइते अवस्थामा रहेका 7 जनालाई उद्धार गरी उपचारका लागि अस्पतालमा पठाइएको छ। कानु राज्यको बदाउ गाउँबाट 8 देखि 15 वर्षका अधिकांश मृतक बालबालिकाहरू धार्मिक समारोहमा सहभागी बन्न नदी पारी अर्को किनारमा रहेको शहर वाइगरतिर जाँदै रहेका थिए।